आन्दोलन मा जुन लाग्दैन कि आफूलाई सन्तुष्टि नभएको निकालिसकेका छौँ, अहिले टेन्डर लास्ट चरणमा छ र 10,000 पालिकाले त उनीहरू डबल गर्ने आफै भन्यो। यहाँहरूलाई हामीले भन्ने हो भने मधेस आन्दोलनमा जुन लाग्दैन कि आफूलाई सन्तुष्टि नभएको पोहोर 1,00,000बाट सुरु गरेको यसपालि 3,00,000सम्म पुर्यायो र म स्थानीय सरकारका प्रमुखज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि हामी जति राख्न गइराखेका छौँ तपाईँहरूको पनि त्यसमा त्यतिकै तपाईँहरूको सपोर्ट रहोस्। र 10,000 पालिकाले त उनीहरू डबल गर्ने